नमस्कार, एकता शान्ति र संस्कारको सम्भाग कालिका एचडीमा तपाईलाई स्वागत छ। म सविता दराई। कालिका समाचार सुरु गरौ प्रमुख समाचारका शीर्षकहरुबाट। प्रयोग गर्नुहोस् लक्स हरेक दिन। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। देश बनाउने एजेन्डा लिएर नयाँ दल आए, ठाउँ छोड्न तयार रहेको प्रधानमन्त्री पुष्पकमल दाहालको भनाई। गिरिजा बाबुको जस्तो निर्णय गर्ने क्षमता सबै नेतामा नहुने डाक्टर शशाङ्कको दावी। राजनीतिक दलको झोला बोकेर विश्वविद्यालय छिर्न नपाइने बनाउन गगन थापाको आग्रह। अवरुद्ध नारायणगढ मुगलिन सडक खण्ड सञ्चालनमा अत्यावश्यक बाहेक यो सडक खण्ड प्रयोग नगर्न प्रशासनको आग्रह। बाढी कारण अवरुद्ध पाँच थरको फिदिम तापलेजुङ सडक खण्ड सञ्चालनमा। फ्रान्समा दिवंगत किशोरीको हजुरआमाबाट दङ्गा अन्त्य गर्न अपिल। आफ्नो नातिलाई ढाल बनाएर अराजकता नफैलाउन माग। र सिङ्गापुरलाई हराउँदै नेपाल एसएससी अन्डर 16 इस्ट जोन कप क्रिकेटको फाइनलमा। कालिका समाचार सुरु गरौँ राष्ट्रिय समाचारबाट। प्रधानमन्त्री पुष्पकमल दाहालले नयाँ पार्टीहरूप्रति लक्षित गर्दै पुराना पार्टीहरूको भन्दा राम्रो विचार लिएर आउने, राम्रा एजेन्डासहित जनताको जीवनमा परिवर्तन ल्याउने विश्वासका साथ कोही आउने हो भने उनीहरूलाई सम्मान गर्न र ठाउँ छोड्न गाह्रो नभएको बताउनु भएको छ। सोमबार स्वर्गीय गिरिजाप्रसाद कोइरालाको 100 जन्म जयन्तीको अवसरमा काठमाडौँमा भएको कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले नेपाली जनताको मेहनत र बलमा प्राप्त भएको परिवर्तनमा अहिले विचारको आवश्यकता देखिएको बताउनु भएको हो। प्रधानमन्त्री दाहालले सिद्धान्त र राजनीतिक एजेन्डामा केन्द्रित पनि हुन नपर्ने, सामाजिक सञ्जालमा गाली गरेकै भरमा देशको राजनीतिक कोर्सलाई नै दायाँ बायाँ गर्न खोज्ने प्रवृत्तिलाई रोक्न जरुरी रहेको बताउनुभयो। उहाँले नयाँ इच्छा शक्तिसहित राष्ट्र र जनताको जीवन बदल्ने पहल नगर्ने हो भने देश दुर्घटनामा जाने बताउनु भएको छ। यसैबीच नेपाली काङ्ग्रेसका पूर्व महामन्त्री एवं सांसद डाक्टर शशाङ्क कोइरालाले गिरिजाप्रसाद कोइराला जस्तो अदम्य साहस र निर्णय क्षमता भएको नेता विरलै मात्र भेटिने बताउनु भएको छ। पूर्व प्रधानमन्त्री स्वर्गीय गिरिजाप्रसाद कोइरालाको 100 जन्म जयन्तीको अवसरमा सोमबार बिपी कोइराला युवा नेतृत्व विकास मञ्चले आयोजना गरेको रक्तदान कार्यक्रममा पूर्व महामन्त्री कोइरालाले गिरिजाप्रसाद कोइरालाको जस्तो साहस र निर्णय क्षमता सबै नेतामा नहुने बताउनु भएको छ। यसैबीच गिरिजाले भन्नुभएको छ, गिरिजाबाबुको जस्तो निर्णय क्षमता सबैमा हुँदैन शशाङ्कको भनाइ छ। उहाँले जे बोल्नुहुन्थ्यो त्यो पुरा गरेर छोड्नुहुन्थ्यो। गिरिजाप्रसाद कोइरालाका कारण दोस्रो जनआन्दोलन सफल भएको बताउँदै नेता शशाङ्कले दोस्रो जनआन्दोलन र सङ्घीय लोकतान्त्रिक गणतन्त्र गिरिजाबाबुकै कारण सम्भव भएको उल्लेख गर्नुभएको छ। यसैबीच नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले राजनीतिक दलको झोला बोकेर विश्वविद्यालय छिर्न नपाइने बताउनु भएको छ। स्थापित गर्नुपर्ने बताउनुभयो। सोमबार स्वर्गीय गिरिजाप्रसाद कोइरालाको 100 जन्म जयन्तीको अवसरमा काठमाडौँमा भएको कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले विश्वविद्यालयलाई 100% राजनीतिबाट टाढा राख्नुपर्ने बताउनु भएको हो। महामन्त्री थापाले दलको झोला बोकेर विश्वविद्यालय छिर्न पाइँदैन भन्ने कुरालाई अन्त्य नगरेसम्म विश्वविद्यालय माथि उठ्न नसक्ने बताउनु भएको छ। उहाँले कुनै पनि दलको झोला बोक्ने प्राध्यापक, विद्यार्थी, कर्मचारी कसैलाई पनि विश्वविद्यालयले चिन्दैन भन्ने कुरा स्थापित गर्नुपर्नेमा जोड दिनुभयो। महामन्त्री थापाले विश्वविद्यालयको अवस्था झनै कहाली लाग्दो भएको र यसको दोष राजनीतिक दल र सरकारको नेतृत्व गर्नेहरूले लिनुपर्ने बताउनुभयो।
गैराती 2 बजेदेखि बन्द भएको मुगलिन नारायणगढ सडक खण्ड खुलेको छ। सडक बिहान 7:15 बजेदेखि नै सञ्चालनमा आएको हो। पहिरोसँगै खसेको ढुङ्गाले लागेर सडक छेउमा पल्टिएको ट्रक हटाएपछि बाटो खुलेको छ। सडक डिभिजन कार्यालय भरतपुरका अनुसार दुईतर्फी नै सञ्चालन खुलाइएको हो, तर फेरि पनि पहिरोको जोखिम उच्च नै रहेकाले यात्रा गर्दा सावधानी अपनाउन कार्यालयले आग्रह गरेको छ। यो सडक खण्ड बिहिबारदेखि पटक पटक बन्द हुँदै र खुल्दै आएको छ। हिजो दिनभर बन्द भएर बेलुकीदेखि खुले पनि तीन खोला नजिकै पहिलेकै ठाउँमा फेरि पहिरो खसेर सडक अवरुद्ध भएको थियो। सो सडक हुँदै दैनिक हजारौँ सवारी साधन आउजाउ गर्ने गर्दछन्। पटक पटक सडक बन्द हुँदा पूर्व र पश्चिम हुँदै काठमाडौँ ओहोर दोहोर गर्ने यात्रु बढी मर्कामा परेका छन्। जिल्ला प्रशासन कार्यालय चितवनले अत्यावश्यक बाहेक यो सडक खण्ड प्रयोग नगर्न अनुरोध गरेको छ। यसैबीच बाढीको कारण अवरुद्ध मेची राजमार्ग अन्तर्गतको 5 थरको फिदिम तापलेजुङ सडक खण्ड सञ्चालनमा आएको छ। हेवा खोलामा ह्युम पाइप र पेन स्टक पाइप राखेर डाइभर्सन निर्माण गरिएपछि गैरातीदेखि नै सो सडक खण्डमा गाडी चल्न थालेको हो। हिलिहाङ 7 र फिदिम 4 जोड्ने हेवा खोलामा असारको 12 र 13 गते दुईपटक डाइभर्सन निर्माण गरेर सडक सञ्चालनमा ल्याइए पनि पुनः बाढी आएपछि गएको बिहिबारदेखि आवागमन ठप्प भएको थियो। असार 2 गते शनिबार राति हेवा खोलामा आएको बाढीले बेली ब्रिज र मोटरेबल पुल बगाएपछि सो सडक खण्ड पटक पटक बन्द हुँदै र खुल्दै आएको छ। बाढीले पुल बगाएपछि हेवा खोला पारी पर्ने 5 थरको फालिलुङ हिलिहाङ याङबरकसँगै ताप्लेजुङ जिल्लाको सडक सम्पर्क टुटेको थियो। पुल बगेको ठाउँमा सडक डिभिजन इलामले बेली ब्रिज निर्माणको काम गरिरहेको छ, तर बेली ब्रिज निर्माणको काम सुस्त भएको स्थानीयले गुनासो गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले उद्धार राहतमा खट्ने गरी द्रुत कार्यटोली अर्थात् ऱ्यापिड एक्सन टिम आरएटी गठन गरेको छ। सामाजिक कार्यमा खट्नको उद्देश्यले लागि गठन गरेको समिति प्रदीप तिमिल्सना साजन शर्माको नेतृत्वमा बनाइएको छ। उक्त समिति केन्द्रीय आरएटी विभागको मातहतमा हुने राष्ट्रपतिले जनाएको छ। केन्द्रीय समिति 12 जनाको बनाइएको छ। उक्त सङ्ख्या बढाएर 33 जनासम्म पुर्याउन सकिने राष्ट्रपतिले जनाएको छ। आरएटी संरचना ओडादेखि केन्द्रसम्म हुने राष्ट्रपतिले जनाएको छ। आरएटी गठन गर्दा मातहतका संरचनाले केन्द्रीय विभागको अनिवार्य अनुमति लिनुपर्नेछ। उक्त विभागको प्रमुखमा केन्द्रीय सदस्य विष्णु कुमार श्रेष्ठ विष्णु पुरुष रहेका छन्। उद्धारका लागि खटिने द्रुत टोलीको समिति 7 देखि 33 जनासम्मको हुने महामन्त्री मुकुल ढकालले जानकारी दिनुभएको छ। विशुद्ध सामाजिक कार्यमा संलग्न गराउनको लागि पार्टीले आरएटी बनाएको ढकालले जानकारी दिनुभयो। राष्ट्रपतिले पार्टीको भातृ संस्था गठन नगर्ने स्पष्ट पारिसकेको छ। आरटी विशुद्ध सामाजिक कार्यमा खटिने टोली भएकाले भातृ संस्थाको रूपमा बुझ्न नहुने महामन्त्री ढकालले बताउनुभयो। दैवी प्रकोपमा परेका नागरिकलाई शीघ्र उद्धार गर्नका लागि आरएटी परिचालन हुने बताइएको छ। देशभरका कानुन व्यवसायीहरू मुद्दामा बहस पैरवी छाडेर आन्दोलनमा उत्रिएका छन्। जिल्ला अदालत ललितपुरकी नासु प्रेमिका तामाङ र अधिवक्ता अमीर लामिछाने बीचको विवादपछि भएको हात हालाहाल घटनालाई लिएर कानुनी व्यवसायी आन्दोलनमा उत्रिएका हुन्। उनीहरूले ललितपुर बार एसोसिएसनको पहलमा जिल्ला अदालत ललितपुरमा विरोध सभा गरेका छन्। यही असारको 13 गते जिल्ला अदालत ललितपुरमा नासु तामाङलाई काम गरिरहेको अवस्थामा लामिछानेले आक्रमण गरेको भन्दै देशभरका अदालतका कर्मचारीहरूले आन्दोलन स्वरूप आइतबार 3 घण्टा काम नगरी विरोध जनाएका थिए। आइतबार नै नेपाल बार एसोसिएसनले बन्दी प्रत्यक्षीकरण बाहेकका मुद्दामा सोमबार बहस पैरवी नगर्ने घोषणा गरेको थियो। यो विवाद बार र बेन्च तहसम्म पुगेपछि प्रशासनले अधिवक्ता लामिछानेलाई आइतबार नै साधारण तारिखमा रिहा गरेको थियो। तर पनि कानुन व्यवसायीले घटनाको छानबिन हुनुपर्ने दोषीलाई कारवाही गर्नुपर्ने र लामिछानेमाथि लगाएको झुटो मुद्दा फिर्ता हुनुपर्ने माग राखेर प्रदर्शन गरेका छन्। कानुन व्यवसायमाथि झुटा मुद्दा लगाए र अदालतमा विकृति विसङ्गति भएको भन्दै त्यसविरुद्ध आफूहरू आन्दोलनमा उत्रिएको उनीहरूले बताएका छन्। झुटो विवरण पेश गरेर नागरिकता दिलाउने प्रयास गरेको आरोपमा बुटोलमा 2 जना पक्राउ परेका छन्। बुटोल उपमहानगरपालिका 1 का 43 वर्षीय रमेश कसौधन र उनकी पत्नी 42 वर्षीय सीतालाई पक्राउ गरेर अनुसन्धान अघि बढाएको इलाका प्रशासन कार्यालय बुटोलका सूचना अधिकारी विष्णुप्रसाद गेवालीले जानकारी दिनुभयो। उनीहरूले आफूहरूसँग सम्बन्ध नभएका 2 जनालाई छोरी र 1 जनालाई छोरा भनी नागरिकता बनाइदिन खोजेको आरोप रहेको छ। नागरिकता नबनाउन
नागरिकता बनाउन इलाका प्रशासन कार्यालय बुटोलमा आइतबार पुगेका उनीहरूलाई झुटो विवरण पेश गरेको सूचनाको आधारमा नियन्त्रणमा लिएको सूचना अधिकारी गेवालीले बताउनुभयो। उनीहरूलाई इलाका प्रहरी कार्यालय बुटोलले हिरासतमा राखेर अनुसन्धान गरिरहेको छ। नागरिकता बनाउने भएको कसौधन दम्पतिकै छोराछोरी हुन् भनी बुटोल उपमहानगरपालिका एका वडा अध्यक्ष नरेन्द्र बस्नेतले सिफारिस गरेको देखिएको छ। सुन तस्करीमा संलग्न भएको आशंकामा बुटोलका दुई सुन पसल सिल गरिएको छ। सुन तस्करीमा संलग्नताको आशंकामा बुटोल अमरपथमा रहेको बालाजी सुनचाँदी पसल र लक्ष्मीपति सुनचाँदी पसल सिल गरिएको हो। बालाजी सुनचाँदी पसलका सञ्चालक इन्द्र सुनवार हुन्। लक्ष्मीपति सुनचाँदी पसलकी सञ्चालक इन्द्र सुनवारकी श्रीमती हुन्। रूपन्देहीको कालीदह नाका हुँदै भारत लैजाँदै गर्दा बरामद भएको 2.5 केजी सुनको अनुसन्धानको क्रममा बुटोलका सुन व्यवसायीको संलग्नता भेटिएको प्रहरीले जनाएको छ। गएको 10 गते भारततर्फ लैजाँदै गर्दा सशस्त्र प्रहरीले 2.5 किलोको शङ्कास्पद वस्तु बरामद गरेको थियो। दुवै सुन पसलमा सिल गरी थप अनुसन्धान अघि बढाएको भैरवा भन्सार कार्यालयका प्रवक्ता युवराज भट्टराईले बताउनुभयो। एकता शान्ति र संस्कारको सम्भाग कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको। तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर देश बनाउने एजेन्डा लिएर नयाँ दल आए ठाउँ छोड्न तयार रहेको प्रधानमन्त्री पुष्पकमल दाहालको भनाई। गिरिजाबाबुको जस्तो निर्णय गर्ने क्षमता सबै नेतामा नहुने डाक्टर शशाङ्कको दावी। राजनीतिक दलको झोला बोकेर विश्वविद्यालय छिर्न नपाइने बनाउन गगन थापाको आग्रह। अवरुद्ध नारायणगढ मुगलिन सडक खण्ड सञ्चालनमा अत्यावश्यक बाहेक यो सडक खण्ड प्रयोग नगर्न प्रशासनको आग्रह। बाढीका कारण अवरुद्ध 5 थरको फिदिम तापलेजुङ सडक खण्ड सञ्चालनमा। फ्रान्समा दिवंगत किशोरीकी हजुरआमाबाट दङ्गा अन्त्य गर्न अपिल। आफ्नो नातिलाई ढाल बनाएको अराजकता नफैलाउन माग। र सिङ्गापुरलाई हराउँदै नेपाल एसिसी अन्डर 16 इस्ट जोन कप क्रिकेटको फाइनलमा। हामी दुवैजना एउटै चोटले पिरो लिएका थियौँ। बच्चाको केही सामान देख्यौँ भने हजारौँ काँडाले एकैपल्ट घोचे जस्तो हुन्थ्यो। एकअर्काको आँखाबाट लुक्न खोजिरहन्थ्यौँ। अहिले हामी दुवैजनाको आँखामा उसको चञ्चलताले पुल लगाएको छ। हामी ढुक्कले एकअर्काको आँखामा हराउन थालेका छौँ। म र मेरो परिवारलाई पूर्ण बनाइदिएकोमा थ्याङ्क यू वात्सल्य। वात्सल्य नेचुरल IVF। टाढाबाट त अनुहार स्पटलेस ग्लोइङ देख्न सजिलो छ, तर नजिकबाट अनुहारमा डार्क स्पट्स र डार्क सर्कल्सहरू देखिहाल्छ। पोन्ड्स ब्राइट ब्युटी प्रो भिटामिन B3A+ फर्मुला घटाउँछ डार्क स्पट्स र डार्क सर्कल्सहरू र दिन्छ स्पटलेस ग्लो। पाउनुहोस् स्पटलेस ग्लो नजिकबाट पनि। पोन्ड्स ब्राइट ब्युटी। विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। चितवन जिल्ला अदालतमा बैङ्किङ कसुर सम्बन्धी 2 मुद्दा दर्ता भएको छ। असार 15 गते शुक्रबार यस्ता प्रकृतिको 2 मुद्दा दर्ता भएको जिल्ला अदालत चितवनका श्रेष्ठदार ईश्वर आचार्यले जानकारी दिनुभयो। यसअघि जस्तो यस्तो मुद्दा चितवन प्रहरीमा दर्ता भई उच्च अदालत हेटौडाले हेर्दै आएको थियो।
चितवन प्रहरीले बैंकिङ कसुर सम्बन्धी मुद्दा हालसम्म 200 जति उच्च अदालतमा दर्ता गरिसकेको छ। असार 6 गते मन्त्री परिषदको निर्णयले बैंकिङ कसुर र विद्युतीय कारोबार साइबर अपराध सम्बन्धी मुद्दा जिल्ला अदालतले हेर्ने भनी निर्णय भएको थियो। सोही बमोजिम असारको 11 गते निर्णय राजपत्रमा प्रकाशित भएपछि कार्यान्वयनमा आएको हो। विद्युतीय कारोबार सम्बन्धी मुद्दा काठमाडौँ जिल्ला अदालतमा मात्र दर्ता हुने गरेकोमा अब हरेक जिल्ला अदालतले हेर्ने भनी राजपत्रमा सूचना प्रकाशित गरिएको छ। चितवन प्रहरीले विद्युतीय कारोबार सम्बन्धी मुद्दा यहीँबाट चलाउन नसकिने भनी काठमाडौँ पठाउने गरेको थियो। बैंकिङ कसुर सम्बन्धी मुद्दा यसअघि हेटौडामा दर्ता हुने गरेको थियो। आरोपीहरूलाई म्याथप गर्न पनि त्यही जान पर्थ्यो, तर अब जिल्ला अदालतबाटै मुद्दा हेर्ने भएपछि केही सहज हुने अपेक्षा गरेको चितवन प्रहरीका प्रवक्ता डीएसपीए विजयराज पण्डितले बताउनुभयो। कालिका समाचारमा अब अर्थ समाचार। भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा समानान्तर ट्याक्सी वे सहितका संरचना निर्माण गर्न नयाँ ठेक्का लागेको छ। निर्माण सकेर सञ्चालनमा आएको एक वर्षपछि थप निर्माण कार्यको लागि ठेक्का आह्वान भएको थियो। नेपाल नागरिक उड्डयन प्राधिकरणले यो कामको ठेक्का आशिष छेमादेवी बुद्ध हिमाली जेवीलाई दिने गरी बोलपत्र स्वीकृत भएको छ। प्राधिकरणका अनुसार यो ठेक्का कुल लागत 3,49,49,93,710 रुपियाँमा लागेको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा नयाँ धावन मार्ग बनेसँगै अहिले उडान त्यहीँबाट भइरहेको छ। यस विमानस्थलको पुराना धावन मार्गलाई पुनर्स्थापित गरी नयाँ धावन मार्गसँग जोड्दै समानान्तर ट्याक्सी वे एप्रोन सहितको संरचना बनाउने प्राधिकरणको योजना रहेको छ। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। फ्रान्समा प्रहरीको गोली लागि मृत्यु भएका किशोर नाहेल एमकी हजुरआमा नादियाले देशमा केही दिनदेखि जारी हिंसात्मक प्रदर्शन रोक्न अपिल गर्नुभएको छ। आफ्नो नातिको मृत्यु भएपछि भड्किएको प्रदर्शन एक बहाना मात्र भएको भन्दै उहाँले आफ्नो नातिलाई ढाल बनाएर अराजकता नफैलाउन माग गर्नुभएको हो। गत मङ्गलबार यता भएका प्रदर्शनमा सरकारी र निजी भौतिक सम्पत्तिमा ठूलो क्षति पुर्याएको छ। एमकी हजुरआमाले कलेज विद्यालय र सवारी साधनको के कति दोष छ र तोडफोड गरियो भने प्रश्न समेत गर्नुभएको छ। एमको हत्यामा संलग्न प्रहरीले सबै दोष आफूले लिएर प्रहरी युनिटलाई बचाएको भन्दै उहाँले गोली हाने प्रहरी कानुनी दायरामा आउनेमा आफू विश्वस्त रहेको पनि बताउनु भएको छ। एमकी हजुरआमा नादियाको अपिलका बावजुद फ्रान्समा छैठौँ दिन पनि प्रदर्शन जारी रहेको छ। प्रदर्शन रोक्न हजारौँ सुरक्षाकर्मी परिचालन गरिएका छन्। कालिका समाचारमा अब खेल समाचार। एसएससी अन्डर 16 इस्ट जोन कप क्रिकेटको सेमिफाइनलमा नेपालले सिङ्गापुरलाई 900 रनले पराजित गरेको छ। नेपालले दिएको 185 रनको लक्ष्य पछ्याउने क्रममा सिङ्गापुर 87 रनमै अलआउट भएको हो। मलेसियामा भइरहेको प्रतियोगिताको सेमिफाइनल खेलमा टस जितेर ब्याटिङ रोजेको नेपालले निर्धारित 35 ओभरमा 9 विकेट गुमाएर 184 रनको योगफल तयार गरेको थियो। नेपालका लागि सूर्यांशु कोइरालाले सर्वाधिक 43 रन बनाएका थिए। यस्तै नीरज यादवले 42 रन बनाएका थिए। आशिष लुहारले 6, नरेन भट्टले 3, प्रतीक भट्टराईले 12 रनमा आउट भएका थिए। सन्तोष यादवले 24 बल खेल्दै 18 रन बनाए। कप्तान अभिषेक तिवारीले 25 रन बनाए। दीप भुजेल 15 बलमा 12 रन बनाएर अभिजित रहे। यस्तै कृतिक कामत 10 रनमा आउट भए। प्रतीक पोखरेल 3 रनमा अभिजित रहेका हुन्। नेपाल विरुद्ध सिङ्गापुरका हरिहरनले 3 विकेट लिएका थिए। यस्तै कबीर बर्लिया र हर्ष भेङ्टरामले 2-2 तथा प्रणव धनुकाले 1 विकेट लिएका हुन्। समूह विजेताको रूपमा सेमिफाइनल प्रवेश गरेको नेपालले सिङ्गापुरलाई हराउने क्रममा बलिङतर्फ कृतिक कामतले उत्कृष्ट प्रदर्शन गरेका छन्। 2.3 ओभर बलिङ गरेका उनले 9 रन खर्चिँदै 3 विकेट लिएका हुन्। नेपाली समूह चरणमा थाइल्यान्डलाई 225 रन र मलेसियालाई 84 रनले हराएको थियो। अर्को खेलमा मलेसियाले हङकङलाई पराजित गर्दै फाइनल प्रवेश गरेको छ। मङ्गलबार नेपाल र मलेसिया बीचको फाइनल खेल हुनेछ। एकता शान्ति र संस्कारको सम्भाग कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। प्रयोग गर्नुहोस् लक्स हरेक दिन। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। देश बनाउने एजेन्डा लिएर नयाँ दल आए, ठाउँ छोड्न तयार रहेको प्रधानमन्त्री पुष्पकमल दाहालको भनाई। गिरिजा बाबुको जस्तो निर्णय गर्ने क्षमता सबै नेतामा नहुने डाक्टर शशाङ्कको दावी।
राजनीतिक दलको झोला बोकेर विश्वविद्यालय छिर्न नपाइने बनाउन गगन थापाको आग्रह। अवरुद्ध नारायणगढ मुङ्लिन सडक खण्ड सञ्चालनमा अत्यावश्यक बाहेक यो सडक खण्ड प्रयोग नगर्न प्रशासनको आग्रह। बाढीका कारण अवरुद्ध पाँच थरको फिदिम ताप्लेजुङ सडक खण्ड सञ्चालनमा। फ्रान्समा दिवंगत किशोरकी हजुरआमाबाट दङ्गा अन्त्य गर्ने अपिल। आफ्नो नातिलाई ढाल बनाएर अराजकता नफैलाउन माग। र सिङ्गापुरलाई हराउँदै नेपाल एसएससी अन्डर 16 इस्ट जोन कप क्रिकेटको फाइनलमा। एकता शान्ति र संस्कारको सम्भाग कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेका लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म सविता दराई बिदा हुन्छु। नमस्कार।